हाई एभ्रिवान सो 15.6 इन्चेसको गेमिङ ल्यापटप क्याटेगोरीमा चाहिँ तपाईँहरूले धेरै नै अप्सन्स पाउनुहुन्छ नेपालमा लो एन्डदेखि लिएर हाई एन्डसम्म पनि निकै अप्सन्स रहेको छ। हामीले अस्ति नै भर्खरै रिभ्यू गरेको एसर ट्राइटन 500देखि लिएर MSI G66 सबै पाउनुहुन्छ तपाईँहरूले। त्यो चाहिँ अलिकति हाई रेन्जमा पर्छ भने यो चाहिँ मिड रेन्ज क्याटेगोरीमा पर्ने ल्यापटप हो। यो ल्यापटपको नाम चाहिँ एसुस ROG Strix Scar 15 हो र यो ल्यापटपको प्राइस चाहिँ नेपाली मार्केटमा 2,44,000 रुपियाँ रहेको छ र यो प्राइसमा तपाईँले पाउने स्पेक्स भनेको चाहिँ इन्टेलको कोर i7-10875H CPU पाउनुहुन्छ र त्यसको साथसाथै RTX 2060 ग्राफिक्स पाउनुहुन्छ र त्यसै गरी यसमा 16GB ऱ्याम र 1TB SSD पनि रहेको छ। यो ल्यापटपको अलिकति हाई एन्ड भेरिएन्ट पनि छ न त जसमा चाहिँ i9 प्रोसेसर र RTX 2070 सुपर ग्राफिक्स रहेको छ, तर अनफर्चुनेटली त्यो चाहिँ अहिले नेपालमा आइसकेको छैन। एनिवेज यो ल्यापटपलाई अनबक्स गरेर अब चाहिँ यसको बारेमा फर्दर कुराकानी गरौँ। सो बक्स चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, निकै ठुलो रहेको छ। म यसलाई सुरुमै काटिदिइहालेँ। ल्यापटपहरू अनबक्स गर्न चाहिँ अलि मेसी नै हुन्छ। ओके, सो सुरुमा चाहिँ हामीसँग छ ल्यापटप जसलाई मैले एकैछिन साइडमा राख्थेँ। सो फर्दर चाहिँ बक्समा तपाईँहरूले एउटा ब्याग पनि पाउनुहुन्छ र यो ब्यागको क्वालिटी चाहिँ मलाई निकै राम्रो लागेको छ। बक्समा माउस पनि आउँछ जुन चाहिँ कम्बाइन यो दुइटाको प्राइस चाहिँ 15,000 जति पर्छ र क्वालिटी पनि एकदमै राम्रो लागेको छ मलाई। यसलाई पनि म साइडमा राखिदिन्छु। एनिवेज लेट्स मुभ अन टु द ल्यापटप नाउ। अनि बाइ द वे यो ल्यापटपमा चाहिँ तपाईँले 2 वर्षको वारेन्टी पनि पाउनुहुन्छ जुन चाहिँ एसुस बाहेक अरू कुनै पनि ल्यापटप ब्रान्डले अहिलेसम्म दिइरहेको छैन। एनिवेज ल्यापटपलाई अनबक्स गरिदिउँ। सुरुमा हाम्रो ल्यापटपै रहेको छ स्कार 15। त्यसपछि चाहिँ हामीसँग यहाँ अर्को पेपर बक्स छ जहाँ चाहिँ हाम्रो पेपरवर्क, त्यसको साथसाथै एउटा अर्को सानो बक्स छ। यसमा चाहिँ यो की स्टोन रहेको छ जसको बारेमा चाहिँ म अझै एकछिनपछि कुरा गर्छु ल्यापटपसँगै। यसलाई यही साइडमा राखिदिन्छु अहिलेलाई चाहिँ। यसलाई पनि हटाइदिउँ। त्यसपछि यता साइडमा चाहिँ हाम्रो चार्जिङ ब्रिक रहेको छ र हाम्रो केबल छ र यतापट्टि साइडमा चाहिँ हामीसँग माउस छ। माउसको बारेमा अलिकति कुरा त मैले अघि नै पनि गरिसकेँ र यो माउसको बारेमा फन फ्याक्ट चाहिँ यो माउसको लाइटिङलाई चाहिँ यो किबोर्ड र यो ल्यापटपको ओभरअल लाइटिङसँग सिङ्क पनि गर्न मिल्छ। ओके, यो चाहिँ एउटा गेमिङ माउस हो है। सो बक्समा कन्टेन्ट चाहिँ यति नै हो। यसलाई म साइड लगाइदिएँ, सबै सामानलाई धेरै केयटिक देखियो यहाँ। सो उभिँदा खुट्टा गलेर बसेको है म चाहिँ, अलि सन्चो पनि छैन। सो आई होप यु डोन्ट माइन्ड। सो अब चाहिँ ल्यापटपकै कुरा गरौँ। तपाईँले डिजाइन हेरेरै भन्न सक्नुहुन्छ कि एउटा गेमिङ ल्यापटप हो। सो भारी चाहिँ भारी नै छ होइन यो ल्यापटप। यसको वेट चाहिँ 2.5 kgs रहेको छ। सो सधैँ यताउता हिलडुल गर्दाखेरि बोकेर हिँड्ने खालको ल्यापटप चाहिँ होइन यो। सो कसैलाई त ब्याक प्रब्लम पनि हुनसक्छ धेरै बोकेर हिँड्नु भयो भने। तपाईँहरूले यहाँ एकैछिन है त ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि यो पछाडिको भाग चाहिँ अलिकति एक्सटेन्ड भएको छ। यहाँ चाहिँ एक्जस्ट भेन्ट्सहरू रहेको छ र यता अगाडिपट्टि पनि, यता साइडतिर र अगाडिपट्टि पनि लाइटिङ LEDs भएको कारणले गर्दाखेरि चाहिँ अझै ठुलो देखिन्छ कि यो ल्यापटप। LED लाइट्सकै कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले यो लाइट्सहरूलाई कस्टमाइज गर्न सक्नुहुन्छ एसुसको आफ्नै आर्मरी क्रिएट एपबाट। र यो लाइट्सहरू चाहिँ तपाईँहरूले अब अफिसतिर जाँदाखेरि एकदमै झिल्के देखिने भएकोले अब तपाईँले टोटली अफ पनि गर्न सक्नुहुन्छ कि त्यो चोइस छ तपाईँसँग होइन। र डिजाइन चाहिँ फेरि अलिकति बल्की भए पनि स्टडी चाहिँ स्टडी नै छ यो ल्यापटप होइन। र यहाँ पछाडि यस्तो फिङ्गरप्रिन्ट स्मजेस पनि त्यस्तो धेरै चाहिँ लाग्दैन। सो द्याट इज अ गुड थिङ टु। तर यो डिजाइनको बारेमा अलिकति चिन्ता लिनुपर्ने कुरा भनेको चाहिँ यसको स्क्रिनमा अलिकति फ्लेक्स हुन्छ कि यहाँ, र यो हिन्ज पनि यस्तो प्रोट्रुडिङ खालको रहेको छ। सो लङ टर्ममा चाहिँ अलिकति समस्या चाहिँ हुनसक्छ है यसले। तर फेरि यो ल्यापटपको बेसहरू चाहिँ एकदमै स्टडी छ। सो त्यसमा चाहिँ चिन्ता लिनु पर्दैन। र यो यहाँ तल रहेको यो LED स्टेटसलाई चाहिँ तपाईँले किबोर्डसँग पनि सिङ्क गर्नुहुन्छ र आफ्नै प्रोफाइल पनि सेट गर्न सक्नुहुन्छ आर्मरी क्रिएटभित्र गएर। सो त्यो पनि एकदमै राम्रो कुरा हो यसको डिजाइनको बारेमा।
ओके, डिजाइनकै कुरा गरिरहँदा चाहिँ अब पोर्ट सेलेक्सनको बारेमा कुरा गरौँ। यहाँ चाहिँ एकदमै एक्सटेन्सिभ पोर्ट सेलेक्सन रहेको छ। अभियसली गेमिङ ल्यापटप हो, धेरै पोर्ट्स त भइहाल्छ। सो यता लेफ्टतिर हेर्नुहुन्छ भने चाहिँ तपाईँले 3टा USB 3.1 Gen 1 टाइप ए पोर्ट्स पाउनुहुन्छ र त्यसको साथसाथै 3.5mm हेडफोन ज्याक पनि रहेको छ। र अरू पोर्ट्सहरू चाहिँ यसरी यहाँ पछाडि पनि छ कि यहाँ चाहिँ ल्यान पोर्ट रहेको छ, अनि HDMI 2.0, अनि चार्जिङ पोर्ट छ, र एउटा चाहिँ USB 3.2 Gen 2 टाइप सी पोर्ट छ विच अल्सो डबल्स एज अ डिस्प्ले पोर्ट। तर यसले थन्डरबोल्ट चाहिँ सपोर्ट गर्दैन, सो एक्सटर्नल GPU राखेर चाहिँ तपाईँले यसबाट चलाउन सक्नुहुन्न। त्यसै गरी यहाँ राइट साइडमा हेर्नुहुन्छ भने चाहिँ खासै केही छैन, यो कीस्टोन राख्ने पोर्ट मात्र रहेको छ। यसलाई चाहिँ यसरी यहाँ राख्न मिल्छ र यो कीस्टोन चाहिँ एउटा NFC इनेबल्ड चिप हो हैन। यसमा चाहिँ तपाईँले आफ्नो गेमिङ प्रोफाइल्सहरू अथवा आफ्नो पर्सनल इन्फर्मेसन चाहिँ यसमा स्टोर गर्न सक्नुहुन्छ। र अर्को ल्यापटप जसमा चाहिँ यो कीस्टोन सपोर्ट गर्छ त्यसमा राखेर तपाईँले आफ्नो गेमिङ प्रोफाइल्सहरू शिफ्ट गर्न सक्नुहुन्छ। एनिवेज, किपिङ द्याट असाइड, किबोर्डको कुरा गर्दाखेरि चाहिँ निकै वेल साइज छ र किजको ट्राभलहरू पनि निकै राम्रो रहेको छ। सो टाइपिङ गर्दाखेरि चाहिँ एकदमै मजाको एक्सपिरियन्स हुन्छ। एउटा सानो कम्प्लेन चाहिँ यहाँ यो एरो किजहरू चाहिँ अलिक सानो रहेको छ, त्यति मात्रै हो। यो चाहिँ एउटा RGB किबोर्ड हो र एकदमै सफिसियन्टली लिट पनि छ, त्यो डिमनेसको समस्या चाहिँ हुँदैन। र अघि नै भने जस्तै तपाईँले आर्मरी क्रिएट सफ्टवेयरबाट यसको लाइटिङ इफेक्ट्स र प्रोफाइल्सहरू चेन्ज गर्न सक्नुहुन्छ। तर यदि तपाईँलाई त्यो गर्न मन छैन भने तपाईँले सिम्पली FN की र यो साइड एरो किजहरू थिच्नु भयो भने चाहिँ तपाईँले लाइटिङ प्रोफाइल चेन्ज गर्न सक्नुहुन्छ। र इन एडिसन टु द्याट तपाईँले आर्मरी क्रिएट सफ्टवेयरबाट चाहिँ आफ्नै लाइटिङ प्रोफाइल पनि बनाउन सक्नुहुन्छ आफूले इच्छा अनुसार। र यहाँ तल्लोपट्टि चाहिँ ट्र्याक प्याड रहेको छ जुन चाहिँ एकदमै डिसेन्ट साइजको छ र फङ्सनिङ पनि राम्रै छ, त्यस्तो केही प्रब्लम हुँदैन यसबाट। र यहाँ माथिपट्टि चाहिँ तपाईँले यो ट्र्याक प्याडमा लङ प्रेस गर्नुभयो भने चाहिँ यसले नमप्याड एक्टिभेट गर्छ। यस्तो अरू एसुस ल्यापटपहरूमा पनि देखेकै कुरा हो, सो इट इज नथिङ न्यू। ओके, मुभिङ अन, अब चाहिँ डिस्प्लेतिर लागौँ। र यो प्राइस रेन्जमा पाउने वान अफ द बेस्ट डिस्प्लेज हो यो चाहिँ। यसमा चाहिँ 240 हर्ट्जको रिफ्रेस रेट रहेको छ र यो चाहिँ एउटा 1080p स्क्रिन हो। र मेरो एक्सपिरियन्समा चाहिँ मैले गर्ने नर्मल कामहरू गर्दाखेरि चाहिँ अब क्रोमहरू चलाउँदाखेरि चाहिँ एकदमै स्मुथ एक्सपिरियन्स छ यसमा हैन। र त्यति मात्र नभएर यो ल्यापटप चाहिँ निकै कलर एक्युरेट पनि छ कि यसमा चाहिँ 100% sRGB रहेको छ। सो मुभीहरू हेर्दाखेरि चाहिँ एकदमै इमर्सिभ एक्सपिरियन्स हुने गर्छ। त्यसै गरी 240 हर्ट्ज रिफ्रेस रेट भएको कारणले हाई FPS गेम्स खेल्न चाहिँ यसमा अझ मजा आउँछ हैन। तर यो डिस्प्लेमा अलिकति एउटा सानो कम्प्लेन भनेको चाहिँ त्यस्तो ब्राइट छैन। सो मोस्ट अफ द टाइम्स चाहिँ तपाईँहरूले 100% ब्राइटनेसमै राखेर चलाउनु पर्ने हुन्छ। मुभिङ अन, अब यो ल्यापटप खोल्न पनि एकदमै सजिलो छ। यहाँ पछाडि रहेको 10-12वटा स्क्रु खोलेपछि चाहिँ यु क्यान गेट स्ट्रेट इन साइड। र यहाँ पछाडि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 2टा ऱ्याम स्लट्स रहेको छ र त्यसै गरी यसमा 2टा M.2 स्लट्स पनि रहेको छ फर SSD। र अघि नै भने जस्तै यसमा 1TB SSD चाहिँ पहिलेदेखि नै आउँछ। यहाँ तल्लोपट्टि लेफ्ट र राइट साइडमा चाहिँ तपाईँले स्पिकर्स भेटाउनुहुन्छ र त्यस्तो बबाल लाउड नभए पनि यो स्पिकर्सको क्वालिटी चाहिँ राम्रै छ जे होस्। अब फ्यान्सहरू फुल स्पिडमा चलिरहँदाखेरि पनि तपाईँले स्पिकरको साउन्ड चाहिँ मजाले नै सुन्नुहुन्छ। सो त्यो एस्पेक्टमा चाहिँ कम्प्लेन छैन। त्यसै गरी यहाँ तल्लोपट्टि चाहिँ 66 वाट आवरको नन रिमुभेबल ब्याट्री छ। हुन त ओके नै हो साइज त, यतिको अब नर्मल ल्यापटप्समा हुनु भनेको चाहिँ पर्याप्त नै हुन्छ। तर फेरि यो चाहिँ गेमिङ ल्यापटप हो अनि स्पेसली यसमा चाहिँ 240 हर्ट्जको रिफ्रेस रेट रहेको छ र धेरै TDP भएको CPU र GPU छ। त्यस कारणले चाहिँ यो ल्यापटपको ब्याट्री लाइफ एभरेज मात्रै छ। मैले चाहिँ पर्फर्मेन्स मोडमा राखेर 100% ब्राइटनेसमा चलाउँदाखेरि चाहिँ आफ्नो नर्मल कामहरू गर्दा जस्तै अब क्रोम चलाउँदा युट्युब भिडियोज हेर्दाखेरि चाहिँ 3 घन्टाको ब्याकअप पाएको थिएँ। हुन त तपाईँले ब्राइटनेस कम गरेर पावर सेभिङ मोडमा चलाउनुहुन्छ भने 4 घन्टा जतिको ब्याट्री लाइफ चाहिँ पाउनुहुन्छ। तर अब ब्याट्री लाइफ चाहिँ त्यही पनि एभरेज नै छ भन्नुपर्छ। एनिवेज, मैले चाहिँ यो गेमिङ ल्यापटपको नन एसेन्सियल गेमिङ कुराहरू चाहिँ धेरै गरिसकेँ, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। अब चाहिँ म यसको गेमिङ र पर्फर्मेन्सको कुरा गर्छु। र मैले अघि नै भने जस्तै यसमा चाहिँ इन्टेल कोर i7 10875H प्रोसेसर र RTX 2060 ग्राफिक्स रहेको छ। र यो प्राइसको लागि चाहिँ यो कन्फिगरेसन अलिकति ओभर प्राइस हो जस्तो लाग्छ मलाई, किनभने यही प्राइसमा चाहिँ तपाईँले अलिकति बेटर GPU RTX 2070 भएको ल्यापटप पनि पाउनुहुन्छ। फर इक्जाम्पल एसरको प्रेडेटर हिलियोस 300। सो यदि तपाईँ चाहिँ एकदमै कोर पर्फर्मेन्स सेन्ट्रिक हुनुहुन्छ भने चाहिँ तपाईँले हिलियोस 300 मा बेटर प्राइस टु पर्फर्मेन्स रेसियो पाउनुहुन्छ। तर फेरि यो ल्यापटपमा चाहिँ तपाईँले 240 हर्ट्जको रिफ्रेस रेट पाइरहनु भएको छ र त्यसको साथसाथै भेरियस लाइटिङ इफेक्ट्सहरू पनि रहेको छ। सो यो कुरामा चाहिँ अलिकति स्लाइट ट्रेड अफ हुनसक्छ। गेमिङकै कुरा गर्दाखेरि चाहिँ मोस्ट अफ द AAA टाइटल्सहरू चाहिँ तपाईँले मिडियम सेटिङ्समा विदाउट एनी ल्याग अर स्टटर खेल्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यो ल्यापटपमा ब्याटलफिल्ड 5 DXR अफ गरेर अल्ट्रा सेटिङ्समा खेलेको थिएँ र मजाले विदाउट ल्याग्स एन्ड स्टटर्स चलेको थियो।
तर विचर 3 जस्तो अलिकति हाई र डिमान्डिङ गेम्सहरू चाहिँ हाई सेटिङ्समा अलिकति ल्याग र स्टटर हुन्छ। सो यो कुरामा चाहिँ RTX 2070 भएको हिलियोस 300ले चाहिँ बेटर पर्फर्म गर्छ। त्यसै गरी अरू हाई एन्ड गेम्सहरू जस्तै फार क्राई 5 अनि स्याडो अफ द टुम रेडर पनि हाई सेटिङ्समा मजाले नै चल्छ। सो त्यसमा पनि प्रब्लम छैन। र तपाईँले चाहिँ 240 हर्ट्ज रिफ्रेस रेटको पूर्ण प्रयोग गर्न चाहनुहुन्छ भने चाहिँ CS:GO र भ्यालोरेन्ट जस्तो गेम्सहरूमा चाहिँ एकदमै हाई FPS सम्म पनि पुश गर्न सक्नुहुन्छ। ओके, अब गेमिङ ल्यापटप भएपछि हिटिङ पनि एकदमै क्रुसियल एस्पेक्ट त भइहाल्यो। हिट म्यानेजमेन्टको लागि चाहिँ यहाँ चाहिँ 3वटा एक्जस्ट भेन्ट्सहरू रहेको छ। एउटा चाहिँ यहाँ राइट साइडमा छ भने 2टा चाहिँ यस्तो पछाडिपट्टि छ र एयर इन्टेक भेन्ट्स चाहिँ यहाँ तलपट्टि रहेका छन्। र टर्बो मोडमा चलाउँदाखेरि चाहिँ ल्यापटपको फ्यान्सहरू फुल स्पिडमा चल्ने गर्छ, जसले गर्दाखेरि हिट म्यानेजमेन्ट चाहिँ ल्यापटपले एकदमै राम्रोसँग गर्छ। सो कुनै किसिमको हिटिङ इस्युज चाहिँ छैन। अलिकति यो किबोर्डको सेन्टरमा र यहाँ साइडतिर र अलि माथिपट्टि चाहिँ अलिअलि हिट हुन्छ, तर त्यस्तो ठुलो प्रब्लम हुने चाहिँ केही छैन। सो चिन्ता चाहिँ लिनु पर्दैन। ओके, लास्टमा कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ हो यो ल्यापटपको GPU चाहिँ अलिकति अन्डर पावर्ड छ। अब यो प्राइसमा चाहिँ तपाईँले अझै बेटर GPU भएको ल्यापटप्सहरू पाउन सक्नुहुन्छ। बट स्टिल मलाई चाहिँ यो ल्यापटप एकदमै वर्थ इट छ जस्तो लाग्छ यसको प्राइसको लागि, स्पेसली फर 3 रिजन्स। नम्बर 1 चाहिँ यसको डिस्प्ले राम्रो छ होइन, यसमा चाहिँ अब कलर एक्युरेट डिस्प्ले पनि छ, 100% sRGB भएको, र यसमा 240 हर्ट्जको रिफ्रेस रेट पनि छ। र नम्बर 2 चाहिँ अब यसको थर्मल क्यापेसिटी अघि भर्खरै भने जस्तै एकदमै राम्रो छ कि हिटिङ इस्युज छैन यो ल्यापटपमा। र नम्बर 3 चाहिँ अब यो ल्यापटपको बिल्ड एकदमै स्टर्डी छ र यो RGB लाइटिङहरू चाहिँ यो प्राइस रेन्जमा एकदमै युनिक कुरा हो। तर फेरि त्यति भन्दैमा तपाईँहरूलाई हायर रिफ्रेस रेट भएको डिस्प्ले, अब कलर एक्युरेट डिस्प्ले चाहिँदैन र अब लाइटिङ इफेक्ट चाहिँ मलाई केही पनि फरक पर्दैन भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले एसरको प्रेडेटर हिलियोस 300 लिँदा बेटर हो, किनभने त्यसमा चाहिँ अझै बेटर पर्फर्मिङ GPU छ, RTX 2070 रहेको छ। सो यही नै थियो एसुस ROG Strix Car 15 ल्यापटपको रिभ्यू। हामी चाहिँ चाँडै नै अरू अल्ट्रा बुक्सहरूको पनि रिभ्यू लिएर आउनेछौँ। सो त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।